15 माघदेखि सुरु भएको सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको बैठक जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन, महासचिवको सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि छलफल सम्पन्न गरेका छन्। शुक्रबार अपरान्न बसेको बैठकमा प्रदेश अध्यक्षहरूले पनि आआफ्ना प्रतिवेदन पेश गरेका छन्। अध्यक्षद्वयको प्रतिवेदनमाथि चार समूहका टोली नेताहरूले समूहगत प्रस्तुति पेश गरेका छन्। प्रस्तुतिमा पार्टी विधिविधान अनुसार चल्न नसकेको, केही शीर्ष नेताहरूले मात्र पार्टीलाई प्रभावित गरेको, पार्टीभित्र गुट उपगुट हाबी भएको टिप्पणी गरेका छन्। नेतृत्वमा मौलाएको प्रवृत्तिमा सुधार हुनुपर्ने माग गरेका छन्। सरकारले जनचाहना अनुसार काम गर्न नसकेको निष्कर्षमा पुगेका उनीहरूले अमेरिकी सहयोग एमसिसी सैन्य रणनीतिसँग जोडिएको तर्क गर्दै जस्ताको तस्तै पारित गर्न नहुने बताएको केन्द्रीय सदस्यहरूको भनाइ छ। होइन, अब त्यहाँ धेरै मुद्दाहरू छन्। अब अहिले तपाईँलाई मैले धेरै मुद्दाहरूमा यो छोटो समयमा व्याख्या गर्न असमर्थ रहन सक्छु। त्यो इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चाहिँ यो देशमा विदेशी सेना ल्याएरै राख्ने र त्यो खालको रणनीति भएको कारणले त्योसँग बाजिएका बुँदाहरू जति छन् ती बुँदाहरूलाई हटाएर मात्रै यदि पास गर्नु परे पनि गर्नुपर्दछ। खास गरी तपाईँहरूले हिजो मिडियामा धेरै कुरा त सुनिसक्नु भएको छ। हिजो राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन पेश भएका छन्। राष्ट्रका महत्त्वपूर्ण विषयहरू चाहिँ उठिरहेका छन्, जहाँ सीमा विवादका विषयलाई चाहिँ यो बैठकले सरकारले कुन दृष्टिकोणले हेर्छ त्यो क्लियर गरेर जानुपर्दछ। सँगसँगै एमसिसीको बारेमा पनि यो बैठकबाट एउटा निष्कर्षमा पुग्नुपर्दछ। एमसिसीमा भएका जो देश राष्ट्र हित विपरीत जे बुँदाहरू छन् यदि पास गर्नुपर्ने भए पनि त्यसलाई ती बुँदाहरू हटाएर सच्याएर मात्रै पास गरिनुपर्छ भन्ने हेतुका साथ यहाँ विशेष गरी छलफल र बहस आज यो समूहमा पनि त्यही ढङ्गले उठिरहेको छ। विशेष गरी सीमामा चाहिँ तपाईँहरूको दृष्टिकोण के हो? सीमाको समस्या समाधान गर्नको लागि सरकार कसरी अगाडि बढ्न पर्ला भन्ने तपाईँहरू सुझाव दिँदै हुनुहुन्छ? अब सीमा समस्याको सन्दर्भमा जो भारतले पहिला पनि एउटा आफ्नो छुट्टै नक्सा सार्वजनिक गरेको छ, त्यो नक्साको बारेमा नेपाल सरकारले आफ्नो दृष्टिकोण राखेर कूटनैतिक हिसाबले भारत सरकारसँग त्यो विषयमा पनि चाँडोभन्दा चाँडो छलफल गरेर कूटनैतिक ढङ्गले नै त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने मान्यतामा हामी छौँ। जस्तो सरकारको काम कारवाहीलाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? सरकारले जति पनि काम गरिरहेका छन् हुन त अब आलोचनाहरू तल आइरहेका छन्। यसका पछाडि आज पार्टी केन्द्रीय कमिटीको 20 महिना पछाडि बैठक बसिरहेको छ। यो सन्दर्भमा पार्टीका बैठकहरू र छलफलहरू नहुँदा कतिपय कुरा पार्टीले एकलौटी रूपमा निर्णय गर्दै सरकारले एकलौटी रूपमा निर्णय गर्दै गर्दा कमी कमजोरीहरू नभएका होइनन्, भएका छन् होला। त्यो विषयमा चाहिँ कम्तीमा पार्टीको नीति कार्यक्रम र हिजो घोषणा पत्रमा जे लेखिएको थियो त्यो विषयलाई नै तल कार्यान्वयन गरिदिएको भएदेखि यी विवादहरू आउने थिएनन्। र कतिपय कुरा चाहिँ पार्टीका मिटिङ बैठकहरू नबसिकन आफ्नै ढङ्गले सरकारले निर्णय गरेका कारणले पनि यस्ता विवादहरू आइरहेको परिस्थिति छ। सँगसँगै चाहे होइन, प्रधानमन्त्रीले चाहिँ एकदमै राम्रो काम गरेको छ सरकारले, तर पार्टीले चाहिँ होइन एक्सेप्ट गर्न सकेन भनेर, तर आम नागरिकले चाहिँ अनुभूति गर्न नपाएको भनेर पनि गुनासो गरिरहेका छन् र कतिपय पार्टीको कार्यकर्ताहरू। तपाईँ त अझ जिल्लामा बसेर काम गर्नुहुन्छ, तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले दाबी गरेको जस्तै सरकारले काम गरेको छ त? कतिपय कुराहरू चाहिँ के छन् भने अहिले जनताले अनुभूति प्राप्त गर्ने कुराहरू, अहिले तुरुन्तै उहाँहरूले पुल चाहिएको होला, अर्थात् चाहिँ पिच बाटो चाहिएको होला, अर्थात् खानेपानी तुरुन्तका तुरुन्तै चाहिएको होला। यसरी परिणाम देखिने गरेका कामहरू अहिले सरकारबाट नभइरहेको स्वाभाविक रूपमा त्यो देखिएको छ। तर के हो भने सडक सञ्जालदेखि लिएर चाहिँ विभिन्न कानुन बनाउनेदेखि लिएर देशका महत्त्वपूर्ण कतिपय कामहरू नभएका चाहिँ होइनन्, र कतिपय पार्टी र सरकारको बिचमा समन्वय नहुँदाखेरिका केही भ्रमहरू सिर्जना भएका छन्। ती भ्रमहरूलाई चिर्नका निम्ति कम्तीमा हामीले केन्द्रीय कमिटीको बैठक समय अवधिभित्र राखेर त्यहाँ बिचमा छलफल गर्ने र सरकार र पार्टी बिचमा भएका समस्याहरू के छन् र त्यसलाई समाधान गर्नका निम्ति कस्तो कस्तो विषयमा छलफल गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले गर्न नसक्नुका पछाडि पनि आज त्यो स्थानीय सरकारमा रहेर काम गरिरहेका त्यहाँ स्थानीय सरकारका मान्छेहरूको बिच र त्यहाँको पार्टीहरूको बिचको सम्बन्ध, प्रदेश सरकारका मान्छेहरू र प्रदेश कमिटीका
बीचको सम्बन्ध र केन्द्रीय कमिटी र केन्द्रीय सरकारका बीचका सम्बन्धका बीचमा चाहिँ यी छलफल बैठक र बस नहुँदाखेरि यी समस्याहरू सृजना भएका छन् र अब समयमै यसरी बैठक बस्दै छलफल गर्दै जाने हो भने हामी बीचमा देखेका यी समस्याहरू चाँडोभन्दा चाँडो समाधान भएर जानेछन् र जनताले जे अपेक्षा गरेका छन् ती अपेक्षाहरूलाई पनि हामी पुरा गरेर जाने नै छौँ भन्ने हामीलाई लागेको छ। भ्रष्टाचारको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? अब सरसर्ती हेर्दाखेरि अब हामीले ढाट्नु हुँदैन, कतिपय कुरा स्थानीय तहमा र माथिल्लो तहमा चाहिँ भ्रष्टाचार संस्थागत हुँदै गएको छ भन्ने जुन खालका आरोपहरू छन्, तर त्यसलाई यदि साँच्चै त्यस्तो हो भने एउटा अख्तियारको एउटा निकाय छ, त्यसले पनि आज हरेक ठाउँमा छापा मारिरहेको छ, केही केही ठाउँमा चाहिँ त्यस्ता भ्रष्टाचारका काण्डहरूमा पक्रिरहेकै छ। त्यसो भएकाले यदि त्यो बढ्दो छ भने ती निकायहरूले पनि अनुसन्धान गर्ने र गम्भीरतापूर्वक त्यसलाई चाहिँ लिएर कानुनिक दायरामा उभ्याउन जरुरी छ र सरकारले पनि यस्ता जहाँ भ्रष्टाचारहरू भइरहेका छन् त्यसलाई चाहिँ अत्यन्तै तदारुकताका साथ चाँडोभन्दा चाँडो प्रधानमन्त्रीकै तहबाट चाहिँ भ्रष्टाचार नियन्त्रणको निम्ति पहल कदमी चाल्नुपर्दछ र केही कुराहरू नआएका होइनन्, भ्रष्टाचार भएको छ भन्ने कुराहरू आएका छन्, मिडियामा आएका छन्, तर यथार्थतामा के छ त्यो विषयमा अहिले गम्भीरतापूर्वक हामीले अझै पनि छानबिन र छलफल गर्न जरुरी छ भन्ने म ठान्दछु। एउटा मात्रै लास्टमा क्वेसन जोड्न चाहे, सरकारको काम प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला तपाईँको सुझाव? अब अहिले जुन हिसाबले सरकारले काम गरिरहेको छ यसमा केही असन्तुष्टिहरू छन्, कतिपय चाहिँ देशी विदेशी शक्तिहरूले पनि यो सरकारलाई असफल बनाउन कोसिस गरिरहेका छन्। यसमा पार्टीभित्र पहिलो कुरा त हामी एक ठाउँमा उभिनुपर्छ, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, पार्टीको सबै तह र तब्कालाई व्यवस्थित ढङ्गले हरेक ठाउँमा परिचालन गर्नुपर्दछ र कमी कमजोरी भएका ठाउँहरूमा पार्टी र चाहिँ त्यहाँको चाहिँ सरकार, पार्टी र सरकार बीचको सम्बन्धलाई सुदृढ गर्दै देशव्यापी रूपमा एउटा अभियान लान जरुरी छ। बैठकको सुरुको दिन केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्नुभन्दा अघि नै प्रधानमन्त्रीले एमसिसी सैन्य रणनीतिसँग नजोडिएको दावी गर्दै एमसिसी विशुद्ध विकास तथा आर्थिक सहायताको कार्यक्रम भएको बताउनु भएको थियो। तर प्रधानमन्त्रीको धारणाप्रति अधिकांश केन्द्रीय सदस्य विश्वस्त हुन नसकिएको भन्दै विज्ञको सुझावबाट अघि बढ्नुपर्ने सुझाएका छन्। एमसिसीमा भएको राष्ट्रहित र सुरक्षामा प्रतिकूल असर पर्ने, गम्भीर असर पर्ने विषयमा हामी यत्तिकै हामी सहमति हुन सक्दैनौँ। यसका बारेमा यदि एमसिसीले करेक्सन गर्छ भने हामी छलफल गर्न सक्छौँ। त्यसका लागि पहिला हाम्रो पार्टीभित्रै हुनु पऱ्यो कि वास्तवमा गम्भीर आँच पुग्ने विषय के हुन् भनेर फाइन्ड आउट गर्नु पऱ्यो। त्यसको लागि विज्ञहरू सहित उच्च स्तरीय कार्यदल बनाएर जानुपर्छ र त्यसले रिपोर्ट दियोस्, रिपोर्ट दिएपछि हामी पार्टीभित्र फेरि छलफल गरौँ र त्यसको निष्कर्षलाई चाहिँ के सरकारले लागू गरेर अगाडि बढ्दा हुन्छ। सरकारले त सैन्य गतिविधिसँग संलग्नता छैन भनेर प्रधानमन्त्रीले पनि दावी गरिरहेको अवस्था छ, तपाईँहरूले चाहिँ पार्टीभित्रै एकरूपता छैन, यो पास गर्न हुँदैन भन्ने छ, अब चाहिँ तपाईँहरूको निर्णय के हुन्छ? त्यसो हुनाले हामीले के हेर्नु पऱ्यो भने अमेरिकाको रक्षा मन्त्रालयको जुन सेक्युरिटी स्ट्राटेजी भन्ने डकुमेन्ट हामीले हेर्नु पऱ्यो पहिलो कुरो होइन, र उनीहरूका मन्त्रीहरूले भनेका चाहिँ अधिकारी भनाएर भेट्ने कुरा हो त, र उनीहरूले लेखेका छन् एमसिसी त वन अफ द पार्ट अफ द के छ भने मलाई सेक्युरिटी स्ट्राटेजी भनेर भनिसकेको सकिएको नि त, र उनीहरूले के भने सुरुमा यो स्थायी मलाई उठान थिएन, यद्यपि के छ भने आज अमेरिका विश्वभर के छ भने चाहिँ आफ्नो साम्राज्यवाद फैलाइरहेको छ, युद्ध द्वन्द्व चर्काउने तहमा गइरहेको छ। अमेरिकामा तपाईँको चाहिँ अहिले उद्योगहरू धन्दाहरू उत्पादन बढाउने कुराहरू भन्दा पनि हतियार उद्योग मार्फत चाहिँ के छ भने चाहिँ आफ्नो आर्थिक अर्थतन्त्रलाई अगाडि बढाइरहेको छ र संसारभर चाहिँ उसले यो इन्डो पेसिफिक रणनीतिको कुराहरू ल्याइरहेको छ होइन, मलाई खास गरी यो हिन्द के निष्कर्ष निकालेको एमसिसीमा चाहिँ? हामी अहिले एमसिसीमा जुन सम्झौताहरू भएका छन् क्याटेगोरिकली म अहिले यहाँ समय छैन भन्न सक्दिनँ, तर एमसिसीमा भएको राष्ट्रहित र सुरक्षामा प्रतिकूल असर पर्ने, गम्भीर असर पर्ने विषयमा हामी यत्तिकै हामी सहमति हुन सक्दैनौँ। यसका बारेमा यदि एमसिसीले करेक्सन गर्छ भने हामी छलफल गर्न सक्छौँ। त्यसका लागि पहिला हाम्रो पार्टीभित्रै हुनु पऱ्यो कि वास्तवमा गम्भीर आँच पुग्ने विषय के हुन् भनेर फाइन्ड आउट गर्नु पऱ्यो। त्यसको लागि विज्ञहरू सहित उच्च स्तरीय कार्यदल बनाएर जानुपर्छ र त्यसले रिपोर्ट दियोस्, रिपोर्ट दिएपछि हामी पार्टीभित्र फेरि छलफल गरौँ र त्यसको निष्कर्षलाई चाहिँ के भने सरकारले लागू गरेर अगाडि बढ्दा हुन्छ, त्यतिखेर के आउँछ। तर आजको आज हामी पास गर्ने तहमा छैनौँ, बैठकमा आम रूपमा भन्नुहुन्छ भने यही लाइटमा मतलब यही कोणबाट विचारहरू आएका छन्। सरकारका प्रवक्ता सञ्चार मन्त्रीले त एमसिसीलाई चाहिँ अब सदनमा प्रस्तुत गर्ने र जस्ताको तस्तै पारित गर्नेमा चाहिँ ढुक्क हुने भनेर भन्नुभएको छ नि त। त्यो कुराहरूको त केही अर्थ छैन, किनभने यत्रो पार्टीभित्र तपाईँको चाहिँ मतलब चाहिँ महत्त्वपूर्ण विषय प्रवेश गरेपछि कसले के भन्नु भन्ने खालको कुरा होइन, पार्टीले के भन्यो भन्ने कुराको कुरा हुन्छ नि। अब सरकारले
पार्टीले नचाहेसम्म पास गर्न चाहदैन, किन पार्टीले त अब निर्णय गरेछ त के छ भने पार्टीको निर्णय अनुसार सरकार अगाडि बढ्ने हो नि त। त्यसो भएकोले हिजोसम्म कसले के भन्नु भन्ने कुरा त के असर हुँदैन। आज पार्टीले के भन्छ, अब नेपाल कम्युनिस्ट पार्टीको बैठकको चाहिँ निष्कर्ष के हुन्छ भन्ने मुख्य कुरा हो नि। मैले तपाईँलाई के भनेको छु भने बैठकमा छलफल चाहिँ यो कोणबाट भइरहेको छ, यत्तिकै हुबहु हामी पास गर्न सक्दैनौँ, यसलाई करेक्सन गर्नुपर्छ, सुधार गर्नु, राष्ट्रिय हित अनुकूलको बुधाहरू हुनु पर्यो, सुरक्षामा आँच्नुपर्ने कुराहरू हुनु पर्यो। पाँच वर्षसम्म चाहिँ भनेको छ त्यो हो कि होइन, अनि यहाँ त अर्को पनि बहस भइरहेको छ। आज मुख्य सवाल हाम्रो चाहिँ एमसिसी ल्याउनु भन्दाखेरि हामी अरू परियोजना हामी खर्च गर्न सक्दैनथ्यौँ होला, गरिबी निवारण गर्ने कुरा, बेरोजगारी हटाउने कुरा हाम्रो प्रमुख विषय छ। जनता यहाँ भोकभोकै तडपिरहेको छ, गरिबी छ, बेरोजगारी छ, त्यहाँ हामी मतलब चाहिँ मतलब यो पैसा हामी खर्च गर्न सक्दैनौँ 55 अरब। किन आज जलविद्युत आयोजना नि हामीले के छ भने त्यो चाहिँ मतलब चाहिँ छोड्नु पऱ्यो, किन राजमार्ग विस्तार नै हाम्रो प्रमुख समस्या हो कि होइन त। त्यसो हुनाले आज हामी बहस गर्न सक्छौँ, यदि हामी अमेरिकी सरकारको मतलब चाहिँ पैसा हामी उपयोग गर्छौँ, हामी हात थाप्न तयार छौँ, तर हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय सुरक्षामा, राष्ट्रको आवश्यकतामा हुनु पऱ्यो। त्यो यसो छ, अब त्यो कुराहरूको बारेमा त के छ भने समझता भएका केही प्रावधानहरूले त के छ भने गम्भीर आँच आइरहेको छ। सबै एमसिसीकै मातहतमा स्वायत्तता हुने, कसरी सञ्चालन गर्ने, को जनशक्ति ल्याउने, त्यहाँ जाँच पाँच पास गर्न नपाउने, चेक जाम गर्न नपाउने भन्ने खालको कुरा भएको छ। ऊ संसारभर युद्ध र द्वन्द्व तर्काएर हिँडिरहेको छ अमेरिका, अनि नेपालमा चाहिँ उसले सञ्चालन गर्ने परियोजनामा चाहिँ कुनै चेक जे मतलब जाँच पाँच गर्न नपाउने हो हाम्रो सुरक्षा चौकीले हो भने यहाँ के हुन्छ हुन्छ। विधान संशोधनको विषयमा चाहिँ के छलफल भयो नि? अनि विधानमा त अब मतलब संशोधन त समयको हुन्छ, महाधिवेशनसम्ममा हामी कन्क्लुड गरौँला। तर अहिले उठिरहेको विषय भने के छ भने होइन उपाध्यक्ष अब के छ भने एउटा मात्रै होइन, समा मतलब चाहिँ महिला पनि उपाध्यक्ष बनाएर जानुपर्छ, सबै तहमा कमिटीमा महिलाहरू हुनु पर्यो होइन। र अब महिलाहरूको चाहिँ कुराहरू आएको हुनाले महिला विभाग पनि बन्नुपर्ने हुन्छ, र हाम्रो सचिवालय छ केन्द्रीय सचिवालय, त्यसलाई ठुलो बनाउनु पर्यो, किन त्यस्तो व्यक्तित्वहरू हिजो पूर्व एमालेमा पनि पूर्व माओवादीमा पनि त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, अनि तपाईँको सचिवालयभन्दा बाहिर रहनु भएको छ, त्यसमा सचिवालयको सङ्ख्यालाई दायरालाई बढाएर जानुपर्छ भन्ने तहबाट नै कुराकानी आएको छ। अनि अर्को कुरा एउटा मात्रै जोड्न चाहे मैले, तपाईँहरूको जुन अब बैठक चाहिँ 19 गते सिद्धिनी भन्ने र जुन पूर्व निर्धारित कार्यक्रम छ, तर अधिकांश केन्द्रीय सदस्यहरूको मत चाहिँ के देखियो भने यदि समय चाहिँ बढी लागोस् तर पनि निष्कर्ष चाहिँ निस्कियोस् भन्ने चाहिँ चाहना जस्तो देखियो, अब के हुन्छ? मोरल यस्तो यस्तो छ, अब हामी सबै केन्द्रीय सदस्यहरूले आफ्नो ग्रुपमा बोलिसक्यौँ, आफ्नो राय राखिसक्यौँ हो, समूह प्रस्तुति अब भइरहेको छ, अब समूह छलफलमा जुन प्रस्तुति भइरहेको छ यसलाई लिडरसिपले रियलाइज गर्नु पऱ्यो। त्यसपछि हाम्रो प्रक्रिया के हुन्छ, रियलाइज गर्छ, निर्णयको प्रक्रियामा जान्छौँ, 1, 2, 3, 4, 5 के गर्ने, राजनीतिक प्रतिवेदनमा यी सुधार गर्नुपर्छ भने त्यहाँ आउँछ, त्यसलाई टिप्पण गर्ने खालको कुरा हुन्छ, विधानमा यो सुधार गर्नुपर्छ भन्ने खालको कुरा आउँछ, अनि प्रस्ताव पारित गर्छौँ, बैठक त सकिन्छ नि, यसरी चाहिन्छ नि, अब धेरै बैठक लम्बाउनु पनि जरुरी पर्दैन। त्यो पनि कुरा उठेको छ त, एउटै व्यक्ति तपाईँको अहिले सरकार सञ्चालनमा पनि रहने, पार्टी पनि सञ्चालन गर्ने कुराले पनि एकचोटि गतिरोध त ल्यायो त, कि पार्टी काममा गतिरोध आइरहेको छ कि सरकारको काममा गतिरोध आइरहेको छ, एकै व्यक्तिले एकै पटक एकै समयमा दुईवटा भूमिका निर्वाह गर्न सक्दैन भन्ने कुरा त सर्वमान्य कुरा हो नि त। अन्तिममा निष्कर्ष भन्दिनँ, अब बैठक सकिँदै गर्दा चाहिँ खास कस्तो निर्णयहरू चाहिँ होला, मलाई चाहिँ हाम्रो बैठक ऐतिहासिक महत्त्वको हुन्छ। केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यहरूले एमसिसी जस्ताको तस्तै पारित गर्न नहुने अडान राखेका छन्, तर सरकारका प्रवक्ता एवं सञ्चार मन्त्रीले एमसिसी परियोजना नेपालमा कार्यान्वयनमा आइसकेको दावी गर्दै विरोध गर्नुको औचित्य नरहेको बताउँदै आउनु भएको छ। नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरण गर्ने नेपाल सरकारको नीति छ, र त्यसको निम्ति हाम्रो रिसोर्सहरूले मात्रै नपुग्ने भएको हुनाले संसारका धनी राष्ट्रहरूबाट अथवा छिमेकीहरूबाट वा क्षमता भएका राष्ट्रहरूबाट हामीले त्यस्तो सहयोग लिनुपर्छ, र अमेरिकाको हकमा एमसिसीको कुरा पनि त्यही हो। खास गरी पार्टीको निर्णयअनुसार सरकार चल्नुपर्ने बेला सरकारले पार्टी नियन्त्रण गरेको आरोप पार्टीभित्रबाट लाग्ने गरेको छ। सरकारले एमसिसीको बचाउ गरिरहेको छ भने सरकार बाहिरका नेताहरूले एमसिसीको चर्को विरोध गर्दै आएका छन्। यद्यपि सरकार र प्रमुख प्रतिपक्षी दल यसलाई जस्ताको तस्तै पारित गर्ने दाउमा छन्, यसरी सत्तारूढ दलभित्रै एमसिसीमा सहमति जुट्न नसक्दा एमसिसीको विषय नै अन्यलमै गिजुलिँदै गएको छ। बैठकमा शनिबार 11 समूहले आफ्नो समूहको समूहगत प्रस्तुति राख्ने कार्यक्रम छ। त्यसपछि अध्यक्ष र महासचिवले आआफ्ना प्रतिवेदनमा उठेका प्रश्नको जवाफ दिने कार्यक्रम छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।